नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ जसले गुणस्तोर खोज्छ उसले त्रिमूर्ति रोज्छ रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवाद बढ्दै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनेबारे दुई थरी विज्ञप्ति आएको छ श्रेष्ठ पक्षले प्रधानमन्त्रीलाई विश्वासको मत दिन सांसदलाई ह्विप लगाएको छ भने चौधरी पक्षले सरकारमा नगएर प्रत्येक पक्षमा बस्नुपर्ने धारणा सार्वजनिक गरेको छ श्रेष्ठ पक्षले केन्द्र सरकारको नयाँ गठबन्धनमा तत्काल सहभागी नहुने तर प्रदेश सरकारको हकमा वार्ता समितिले विभिन्न दलहरूसँग सहकार्य र समन्वय गरी संवाद अघि बढाउने भनेको छ सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि नागरिक उन्मुक्ति पार्टीको भूमिका निर्णायक छ प्रदेश सभामा नागरिक उन्मुक्तिका सात सांसद छन् चौधरी पक्ष काङ्ग्रेस नेतृत्वमा रहेको प्रदेश सरकारलाई समर्थन गर्दै कमल बहादुर शाहलाई नै मुख्यमन्त्रीमा निरन्तरताको अडानमा छ उन्मुक्तिका सात मध्ये पाँचजना सांसद प्रदेश सरकारमा मन्त्री भइसकेका छन् अध्यक्ष श्रेष्ठले भने काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन नरहेको बताउँदै सरकारमा सहभागी भएका मन्त्रीलाई फिर्ता हुन निर्देशन दिनुभएको छ तर उहाँको निर्देशन कार्यान्वयन हुन सकेको छैन